नमस्ते साथीहरु, है के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ आज अलिक टेन्सनमा हिँडिरहेको छु होइन। के भयो भन्दाखेरि होइन, अब अस्ति चाहिँ म यता पानी परिरहेको थियो त्यो पनि, अनि यसो डेलिभरी अनि यदि यता पठाउ इन्डिया पनि गरिरहेको थिएँ होइन। अनि बौद्धदेखि चाहिँ एउटा सामान पुर्याउनु पर्ने अर्डर आयो, अनि मैले दुईवटा सामान थियो। एउटा प्याकेटमा चाहिँ लुगाहरू थियो, यहाँ मैले यहाँ माथि राखेँ। अनि त्यसपछि अर्को चाहिँ यता झुन्डाको थिएँ, यसो उसमा के अरे ह्यान्डल बारमा। अनि रेनकोट लगाएको थिएँ क्या, पानी परिरहेको थियो, रेनकोट लगाउनु पऱ्यो। अनि त्यो पार्सलभित्र भनेर रेनकोट लगाएको थिएँ। अनि त्यसपछि लाँदै गर्दा चाहिँ बौद्धदेखि यता के भन्छ हेपाली हाइटतिर पुर्याउनु पर्ने थियो। रेनकोट लगाएर चलाएको, अब म बिस्तारै चलाइरहेको थिएँ, यादै गरेर चलाइरहेको थिएँ। त्यसपछि त यो कतिखेर यहाँबाट झरेछ थाहै भएन क्या, भातना भयो है। अनि त्यसपछि अब त्योभित्र के छ भन्ने कुरा पनि थाहा थिएन क्या। अनि त्यसपछि पछि बाहिरबाट पठाइदिएको सामान रहेछ अस्ट्रेलियाबाट। अनि त्यसपछि त्यो यो जुन चाहिँ झऱ्यो नि सामान, त्यो झरेको सामान चाहिँ जुत्ता रहेछ कि, 12,000 पर्ने। अनि हेर न, मलाई त के हो कि दसैँ लाग्यो है, के लाग्यो हो। अनि यो जुत्ताको 12,000 रहेछ, अब मैले तिर्न पनि हुन्छ भनेर उहाँले भन्नुभयो है। अब के गर्नु भनेर पहिला सुरु अनि मजाले त्यहाँतिर क्यामराहरू हेरेँ क्या, त्यहाँ बाटोतिर क्यामराहरू, त्यस्तो के भन्छ वडा कार्यालयहरूको क्यामराहरू हेरेँ। अनि त्यसपछि त्यहाँ पुलिस दाइहरू पनि हुनुहुन्थ्यो, उहाँलाई सोधेको। अनि त तिमी एकचोटि माथि नारायणको पुलिस चौकी जाऊ, अनि त्यहाँबाट यसो भन, तिमीलाई के भएको हो भन भनेर भन्यो। अनि मैले उहाँ पुलिस चौकी गएँ अनि भनेँ क्या। अनि उहाँले भन्नु कहाँदेखि लिएर आउनुभयो, बौद्धदेखि भन्यो। बौद्ध पहिला सुरु बौद्धदेखि चेक गर्दै आऊ क्यामरा हेर, त्यहाँ पुलिस चौकीमा गएर एकछिन भन, अनि त्यहाँदेखि क्यामरा हेरिदिएको हौ। अनि यतापट्टि आएपछि चाहिँ अब हामी हेरिदिइहाल्छौँ, त्यो त्यसमा केही पनि चिन्ता नलाग भनेर भन्नुभयो। अनि पछि गाउँ अस्ति गाउँ पनि जानुपर्ने थियो क्या, अनि गाउँ गएर आउँदा हुन्छ, आउँदा चेक गर्दा हुन्छ भन्नुभयो। हुँदाखेरि उहाँले हुन्छ भन्नुभयो। अनि त्यस म त अलि इमर्जेन्सी नै थियो क्या, उता जानुपर्ने। अनि त्यही हो, अनि आज चाहिँ म अहिले आएको छु उता गाउँबाट आउने बित्तिकै, यता बौद्ध पुलिस चौकी यसो के हुन्छ होइन, क्यामरा चेक गर्न मिल्छ कि मिल्दैन भनेर बुझ्न आएको छु। हेरौँ अब के हुन्छ है। फेरि जुत्ता फेरि 9,000 रहेछ नि, कस्तो दस लाग्यो यार मलाई यार। ल साथीहरू है, अब कुरा के भयो भन्दाखेरि चाहिँ होइन, अलि असम्भव जस्तै हुन्छ अरे होइन, क्यामराले भ्याउने ठाउँमा चाहिँ भ्याउँछ अरे, कहाँनिर खस्यो पनि व्यक्तिले भेटाएर रहेछ भने अब त्यो व्यक्तिलाई गर्नै गाह्रो हुन्छ अरे भनेर भन्नुभयो। अब के गर्नु यस्तै रहेछ। अनि मैले उहाँ अब जसको सामान थियो नि उहाँसँग मेरो कुरा भयो, अनि त्यसपछि उहाँ पनि कलेज पढ्ने हुनुहुँदो रहेछ। उहाँले जस उहाँहरूले पहिला सुरु त 6,000 जति छ पैसा त्यति देऊ भन्नुभएको थियो। अनि पछि मैले 6,500 छोडिदिएको थिएँ, अनि उहाँहरूले पछि फेरि बोलाएर त्यो पैसा पनि फिर्ता गरिदिनु भयो होइन। जस उहाँहरूले मलाई अब त्यो एक्स अब राम्रोसँग केयरफुल भएर अबदेखि चाहिँ लगा त्यस्तो भन्नुभयो होइन। जस उहाँहरूले मलाई अब यो के गर्नु गल्ती भइहाल्यो होइन भनेर भने, मैले पनि उहाँहरूले पनि त्यस्तै जस छोडिदियो, अब अहिलेको लागि छोडिदियो, अबदेखि चाहिँ अलिक केयरफुल भयो भनेर भन्नुभयो। जस उहाँहरू राम्रै कस्टमर पर्नुभयो होइन, अब जस्तो पायो त्यस्तोले त मलाई त्यस्तो गरेर छोड्दैन, 12,000 सामान त कहाँ छोड्छ होइन। अनि ठिकै छ, लोदर लागेको छ मलाई होइन, के भयो के हुन्छ घरि के हुन्छ। जस उहाँहरू एकचोटि चाहिँ राम्रो पढ्नुभयो, उहाँहरूले जस बुझिदिनु भयो होइन। मैले पनि जान त गरेँ होइन, अब पानी परिरहेको थियो, पानी पर्दाखेरि अब झऱ्यो, अब जान त गरेँ होइन, त्यस मैले तिर्छु भनेको थिएँ होइन, तिर्छु भनेर मैले अब पैसा पनि दिएको थिएँ 6,500 त्यति नै थियो अहिले क्यास। अनि त्यसपछि मैले कमल कृष्ण दाईले फोन गरेर कृष्ण दाईले पैसा मागेँ, उहाँले पहिले पठाइदिनु भएको थियो, पछि उहाँले नै बोलाएर पैसा फिर्ता गरिदिनु भयो है मेरो। ठिकै छ, अब कहिले कहाँ यस्तो हुन्छ होइन, त्यही भन्नु उहाँलाई धेरै धन्यवाद है, समस्या बुझिदिनु भयो यार मेरो। यस्तो मान्छेको पाउँदैन नि त होइन, आजको 12,000 सामान हराएको छ यार, के गर्नु यस्तै भयो होइन। आजको भिडियो भनेको चाहिँ यस्तै मात्रै भयो, के गर्नु अब भोलिदेखि। अब साथीहरू तपाईँहरू अलिक साथीहरू भन्दै बिर्सिरा,
जस्ट केयरफुल हुनु है, ह्यान्डल बारहरू सामान लाँदाखेरि चाहिँ अलिकति बी केयरफुल भएर लानु होला कि होइन, के हुन्छ हुन्छ सामान अनि महँगो पनि सामान हुन्छ डेलिभर गर्नुपर्ने, त्यही भएर केयरफुल भएर लानुपर्ने हुन्छ होइन सामानहरू चाहिँ, अबदेखि एकदम केयरफुल हुन्छ। दुइटा सामान थियो यो, केयरफुल गर्दा गर्दा मेरो चाहिँ कहाँ कतिखेर खस्यो थाहा भएन कि, जस बुझिदिनु पर्नु भयो उहाँहरूले पनि के गर्नु त, अबदेखि चाहिँ राम्रोसँग केयरफुल भएर गर्नु गर भन्नुभयो, ठिकै छ। मैले ट्राई चाहिँ गराएँ हो है, खोज्ने प्रयास, क्यामराहरू सबै चेक गरेँ होइन, जहाँ जहाँ छ त्यहाँदेखि क्यामरा पनि चेक गरेको, तर पाइएन। मेरो ब्याड लक रहेछ, उहाँको पनि ब्याड लक रहेछ, जस बाहिरबाट पठाएको सामान पाउनु भएन, त्यही हो आजको लागि यति नै हुनेछ। अब भोलिको दिनमा के हुन्छ म तपाईँहरूलाई भन्छु, भोलिको दिनमा के गरिन्छ होइन।